र अब हाम्रो मान्छेको नारी पनि मैले भन्ने कुरा होइन, अघि नै हाम्रा डाक्टर महिलाले भनिहाले, त्यो भित्रबाट हाम्रो मान्छे भन्ने कथा छोटै छ, त्यति पढेर सुनाउँछु। त्यहाँदेखि एउटा सबैको आग्रहमा छ र त्यो एउटा ग्रुपिङ गीत छ, त्यो गीतपछि तपाईँलाई बिदा दिन चाहन्छु। र कथा हाम्रो मान्छे, हाम्रो मान्छे खोलाको भङ्गालोलाई एकातिर अर्थात् दुवाली फर्काएर माछतिरबाट कास्टिक घोलेर छोडी पठाउँदा त्यहाँ भएका ठुल्ठुला माछाहरू असला बुदुना कत्रे काप्रे लगायत धेरै जम्मै भुराहरू चेपे गाँडा गडेलाहरू फुटफुट भए जस्तो हत्तपत्त नभने गङ्गटा झरे धन्याङ मन्याङ गर्न भए चाहिँ एउटा अचम्मको दिन आयो। गत 8 नोभेम्बर 2016 मध्यरातदेखि कसैले थाहै नपाए अचानक भारतमा नोटबन्दीको सर्जिकल स्ट्राइक भयो। कुरमा लुकेका ठुल्ठुला माछाहरू कोही तल दुवालीको मुखबाट फाल हानेर मूल भङ्गालोतिर उम्के पनि धेर जसोलाई ढिलै भए पनि मन्द गतिको बिचको प्रभावले भेटे जस्तो भयो। कालो धन राख्ने व्यभिचारी भ्रष्टाचारी देशको अर्थतन्त्रमाथि बाधा पुर्याउने पुँजीपतिहरू विरुद्ध, तर जे भए पनि कुरो त्यस्तै नै हो, साँडेको जुझाइ बाछाको मिसाइ नै केही कालखण्डसम्म प्रधानमन्त्रीको यो 50 दिन मिसन पुग्नै आँटेथ्यो। स्थिति सुरुमा भन्दा केही समय यता साम्य भए जस्तो हुँदै आयो। नोटबन्दीले उत्पन्न भएको उतार चढाउको बखान मैले यहाँ गरिरहनु पर्दैन। दोषी निर्दोषी पापी धर्मी धनी गरिब किसान मजदुर कर्मचारी बेकारी सबै भेटे जतिलाई कहाँ छोड्छ र विस्फोट भएको बमको छिटाले सबै नै अखबार पत्रमा पढेर वा टिभीमा हेरेर अवगत भएकै हो। कुहिरोभित्र अल्मलेको काग जस्तो प्रायः सबैलाई अर्थ अभावले छटपटाएकै हो। यही परिप्रेक्ष्यमा नोटबन्दी घटनाको महिना दिन पछितिर 2-3 दिन अघि दार्जिलिङ बजारबाट घरतिर त्यस दिन पनि बेलुकी फर्किरहेथेँ। सवारी गाडीमा एक परिचित भाइसित सँगै बसेर आइयो। नोटबन्दीको पुरै कुरामा ती भाइले हालै भएको तितो सत्य घटना उजागर गरेर मलाई सुनाए। ती भाइ यहाँ छ है, छ जस्तो लाग्छ, मैले बिर्सेछु, को चाहिँ भाइ हो, मैले को सोच्दैछु, राम्रो टुङ्गो लागेको छैन। यसरी उनको विचलित कथा सुरु हुन्छ। नोटबन्दीले उसलाई के चाहिँ कथा के चाहिँ पिरले त्यो अब सुरु हुन्छ, उसले भनेको कथा हो। दार्जिलिङ सहरभित्र मेरो कुनै सम्बन्धित ब्याङ्कको एकाउन्ट अनि चेकबुक छ। ब्याङ्कमा पैसाको अति कमी अनि सीमितता र मानिसको भेटले हुनसम्मको समस्या आम मानिसलाई भयो। श्रीमती बिरामी परी प्राय सिलगढी जाने काम पनि मेरो परिरहन्छ। दार्जिलिङको शाखा ब्याङ्कको चेकबुक भए पनि आखिरी सिलगढीमा अलिक ठुलो स्तरको त्यसैको ठुलो ब्याङ्क छँदैछ। हप्तामा रुपियाँ 24,000 भुक्तान गर्न सकिने ब्याङ्क पक्षको फरमान भए पनि मैले भने आफ्नो चेकबुक स्लिपमा रुपियाँ 15,000 निकाल्नलाई भनेको थिएँ। अनि त्यस ब्याङ्कमा पुगेँ, ग्राहकको साह्रै भिड पनि थिएन। एकजना अनेपाली ब्याङ्कको सायद तल्लो श्रेणीको एक महिला कर्मचारीसित मेरो जम्का भेट भयो। उनले मलाई सही क्यास काउन्टर देखाएर गर्न सक्ने सहयोग गरे। क्यास काउन्टरमा पुग्नलाई पङ्क्तिबद्ध उभिएँ। क्यास काउन्टरको स्टाफ त नेपाली नै देखेँ, झनै खुसी लाग्यो, सम्झे आफ्नो समस्या र फुकाएर स्पष्टाउन सक्छु आफ्नै भाषामा। मेरो पालो केही समयपछि आयो। नमस्ते दाजु, मलाई तपाईँको सहयोग चाहियो, मेरो यो समस्या यथार्थ हो, नकार्नुहोला है, नकार्नु नहोला है, भन्दा नभन्दै मेरो चेक स्लिप हेरेर अचानक रम्किए पनि मसित, हुँदैन हुँदैन, यो चेक माथिको रहेछ, यहाँ यो हुँदैन, यहाँ हाम्रै मान्छेलाई पैसा पुग्दैन, यसरी नक्कली बनावटी प्रमाणपत्रहरू काम बनाउनु मान्छेले कति ल्याउँछ ल्याउँछ। भाइ तिमी उताबाट तिमीले गर्दा यहाँ दाइमा अर्का डिस्टर्ब हुँदैछ भन्दै मेरो चेक पर्सी र डाक्टरको प्रेसक्रिप्सनको जेरक्स कपी पेपरमा फर्काइदियो। मेरो दुःख यसो सुन्नै चाहेन उनले। साह्रै विस्मित बने म
दुई नयन रसिएर आयो, अमुखले फर्कने गर्दा दैलो छेउमै फेरि उही बहिनीसित भेट भयो। अनि सोधी, दाजु तपाईँको पैसा पानु हो? संवेदनशील व्यक्ति म मुस्किलले अहँ बहिनी पाइन, दिनु मानेन, काउन्टरमा हुँदैन भन्यो भने। उनले तब मलाई भने, दाजु यसको मुनिको तलमा जानु कि तहाँ सिसिबिएम खै के भने, मनस्थिति खलबली गर्दा राम्रो मुनिलो पाएन, छो कि उसको भन्नुहोस् न, हुन्छ त आमापट्टि न बाबुपट्टिको सरल विजयी मद्दत गर्न चाहने, अहो कस्ती कोही चाहे। तब कतै काम बनिएन कि भनेर चाहिँ म तलतिर झर्ने सिँढी हुँदै तल्लो तलाको मूल दैलो अघि पुगेँ। भित्र कमरामा कम्प्युटरमा एक अनेपाली भद्रदिन हुनुहुन्थ्यो, एक्सक्युज मी सर भने। मपट्टि पुलुक्क हेरेर आइए आइए आपको क्या चाहिए, उनले भने। उहाँ सामु पुगेपछि सो चेक स्लिप र संलग्न मेडिकल पर्चीहरू देखाएँ अनि भने, सर मुझे हमको मदद चाहिए, ऊपर कैश काउंटर में से हमको रुपया देने में मना किया, हम आपको टू द बीच ऑफ माई मनोरेज एंड बिलीफ के साथ ये कह रहा हूँ। हसीलो मुआ थी उसको, काम को व्यस्तता ने होला, अन्य कई नवानी चेक स्ट्रीट माथि एलो डिस्केस एंड पे अमाउंट फुल्ली लेख्नु हुँदै आफ्नो सही हिसाब माग्नु भयो अनि भन्नुभयो, ऊपर कैश काउंटर में जाइए आपको रुपया मिलेगा भन्दै आप मलाई चेक स्लिप फर्काइदिए अनि फोन काउन्टरमा लिए। धन्यवाद सर भनेर म फेरि मास्तिर उत्रेँ। फेरि पाँच छजनापछि क्यास काउन्टरमा पुगेर चेक स्लिप दिए, अघिपट्टि मुन्टो केही बटार्दै अनि अनुहार थुम्च्याउँदै मलाई राम्ररी हेर्दै नहेरी 15,000 रुपियाँ दिए। उनकै निजी धन मैले खोटाएँ जस्तो, मैले पैसा थापेपछि कुन्नी किन मेरो एकदमै मुख चिलाएर आयो र भने, दाजु यहाँ तपाईँको हाम्रो मान्छे मात्र रहेछ, म चाहिँ तपाईँको हाम्रो मान्छे भएन, तर यहाँ म आज अरूकै हाम्रो मान्छे भएछु बनेछु, तपाईँलाई धेरै धेरै धन्यवाद, म तपाईँ कहाँ त्यसै दिन परे जस्तो पैसा लिन आएको होइन, तपाईँ कहाँ भिख माग्न आएको होइन, म कुनै पूजा मन्दिर गुम्बा निर्माण तथा कसाईहरूको डोनेसन निम्ति हात पसार्न पनि आएको होइन, म हुनसक्छ नोटबन्दीले गर्दा ब्याङ्कमा छेलो फेलो पैसा नहोला, तर त्यो म राम्ररी बुझ्न सक्छु, बिमारी उपचारको निम्ति मलाई पैसा चाहिएको छ र आएको म। दाजु तपाईँले आफ्नो बोलीमा सद्भावना सहयोगिता नम्रता भद्रता शिष्ट संस्कारको ख्याल राख्नुहोला, अनि तपाईँले हाम्रो मान्छे भनेको के हो अनि को हो सो राम्ररी बुझ्ने चिन्ने कोसिस गर्नुहोला। खै प्रतिमा उसले के भन्ने थियो होला, म यति भन्न साथ फनकै फर्किहालेँ। फेरि त्यही दैलोमा आइपुग्दा सो बहिनी दुवै हत्केर भरि फाइलहरू बोकेको भेटेँ। उनले सोधी, तपाईँको काज बन्नु दाजु? भयो बहिनी, बनियो, भयो, तपाईँका धेरै धन्यवाद, भन्दा नभन्दा हुन्छ दाजु भन्ने पटतिर टेबलतिर पुगिसकेकी थिएँ। म त्यहाँको मूल दैलो संलग्न सुरक्षित फलामे पहिले काटेर अनि निस्केर अलिक परतिर जसै आइपुग्दा कता कताबाट मलाई मनमा विगतको दार्जिलिङको एउटा बहुचर्चित लोकप्रिय पूर्णाकी नाटक अनि देउराली हुन्छको त्यो गाई नेपालले गाएको गीतको याद आयो। सारङ्गीमा गाउँदै हिँड्दा मलाई गाउने भन्छन्, सारङ्गीमा गाउँदै हिँड्दा मलाई माग्ने भन्छन्, आफ्नै दाजुभाइले मलाई नचिने झैँ गर्छ, राजै नचिने झैँ गर्छन्। अन्त्यमा उसले मलाई, हो कि दाजु हाम्रो आफ्नै मान्छेहरू बनाउँदा यस्ता हुँदो रहेछन् भन्दै उनले आफ्नो विदीर्ण कथा यसरी भने सिद्ध्याए। यसरी मेरा ती हितैषी भाइको यथार्थ कथाले म पनि मर्माट भएँ। तब मैले भाइलाई प्रसङ्ग नै मिले पनि मेरो ओठमा पनि वाक्यहरू कथाबाट उछिटेर आएर भनिपठाएँ, हो त हो भाइ, यस्तै तलमा मिलेका विभिन्न कारणहरूमध्ये हाम्रो शताब्दी वर्ष अघि अघिदेखिको पहाड पनि लागिसकेको माम गोर्खाल्यान्ड अझसम्म प्राप्त हुन नसक्नु भूल परे पनि यस्तै हाम्रो आफ्नै मान्छेहरू एकमत हुन नसक्नु आफू आफू रान्छे ज्यादे हटी मूर्खे जब्बरे स्वार्थी विश्वासघाती छल कपटी मानसिकताले नै होला।
अहो छुट्टिने फल आइपुगेछ, तब हामी एक अर्कामा विदा भएर आफ्नो आफ्नै घरतर्फ भयो। यसरी यो कथा सिद्धिन्छ अनि यसरी नै आजको सम्पूर्ण कार्यक्रम पनि यहीँ सिद्धिन्छ। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।